माओवादी केन्द्रका अध्यक्ष दाहालले प्रस्तुत गरेको राजनैतिक प्रतिवेदन सर्वसम्मत पारित, निर्वाचन लगत्तै विशेष महाधिवेशन गर्ने दाहालको घोषणा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सोमबार प्रस्तुत गरेको राजनैतिक प्रतिवेदन सर्वसम्मत पारित भएको छ। सोमबार प्रस्तुत भएको राजनैतिक प्रतिवेदनमाथि 4 दिन लामो छलफलपछि शुक्रबार अधिवेशनको बन्द सत्रले पारित गरेको हो। शुक्रबार जवाफ दिने क्रममा उनले सबैको भावना समेटेर दस्तावेजलाई परिपक्व बनाउने बाचा गरेका छन्। दाहालले आफ्नो राजनैतिक प्रस्तावमाथि कडा आलोचना र टिप्पणी भएपछि अब देशमा हुने निर्वाचन लगत्तै विशेष महाधिवेशन गर्ने घोषणा समेत गरेका छन्। उनले सबैको सुझावलाई समेटेर सबै तहका निर्वाचनपछि पार्टीको विशेष महाधिवेशन गर्ने बताएका हुन्। दाहालले पार्टीलाई क्रान्तिकारी बनाउने अवसर गुम्न नदिने बताएका छन्। आफूलाई कतिपयले चिल्लो गाडी छोड्न सक्ला भनेको भन्दै उनले जरुरी पर्दा गाउँ घरमा जान, उनीहरूसँगै बस्न, मजदुरसँग खान, जनतामाझ गएर बस्न कुनै गाह्रो नहुने उल्लेख गरेका छन्। हाम्रो यो अहिलेको 8औं राष्ट्रिय महाधिवेशन मैले हिजो भनेको थिएँ बडो सभ्य भव्य रूपमा अगाडि बढिरहेको छ। आज प्रतिवेदन जोरदार ढङ्गले पारित भयो। भोलि विधान पारित हुन्छ, केन्द्रीय समिति पनि भोलि नै निर्वाचित हुन्छ। फरक मतहरू समेट्नु, अब फरक मत समेटियो। एउटा फरक मतलाई सम्मान गर्ने भनियो, अरू सबै समेटियो। विशेष महाधिवेशन भनेको सङ्गठनको रूपान्तरण गर्नलाई र विचारलाई पनि अझ विकसित गर्नको लागि हामीले चुनावपछि एउटा अधिवेशन त गर्नुपर्छ। यो नै टुङ्ग्यो, यो अब सबै पूर्ण भयो भन्ने हाम्रो भनाइ छैन। एउटा ठुलो ऐतिहासिक सुरुवात वैचारिक विकासको यहाँबाट भयो। अब चुनावपछि हामी विशेष अधिवेशन गरेर अझ त्यसलाई विकसित गर्छौँ। प्रतिवेदनमाथि उठेका प्रश्नहरूको जवाफ दिँदै दाहालले पार्टीलाई क्रान्तिकारी बनाउन जस्तो सुकै त्याग, कष्ट र बलिदान गर्न तयार रहेको उल्लेख गरेका छन्। माओवादीले अहिलेसम्म छलाङ हान्दै आएको, जरुरी पर्दा आफ्नै टाउकोमा आगो लगाएर हिँड्न तयार रहेको उनको भनाइ छ। अहिले बसिरहेको डेराबाट छिट्टै सर्ने र गाउँ जाने उनले बताए। उनले खुमलटारबाट झुपडीमा गएर बस्न पनि तयार रहेको बताएका हुन्। उनले जवाफ दिने क्रममा नेता राम कार्कीले पेश गरेको पूरक प्रस्तावलाई पनि आफ्नो मूल दस्तावेजमा समेटेर लैजाने बाचा गरेका छन्। त्यस्तै लेखनाथ नेउपानेको भिन्न मतलाई पनि स्वीकार गरेर आवश्यकता अनुसार पार्टी संगठनमा बहसका लागि लैजाने उनले प्रतिबद्धता व्यक्त गरे। नेता त्रय राम कार्की, लेखनाथ नेउपाने र हरिबोल गजुरेलको पूरक र फरक मत प्रस्ताव बारे अध्यक्ष दाहालले किटान गरेर नबोले पनि सबैको भावना समेट्ने बताएका हुन्। मुलुकमा राष्ट्रिय एकता आवश्यक रहेको प्रधानमन्त्री देउवाको भनाई, साथै प्रदेशबीच एकता आवश्यक भएकोमा जोड। प्रधानमन्त्री तथा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले मुलुकमा राष्ट्रिय एकता आवश्यक रहेको बताएका छन्। नेपाल विभिन्न जात जाति धर्म सम्प्रदायको बिचमा मेलमिलाप जरुरी छ। त्यसै कारण नेपालमा राष्ट्रिय एकता पनि जरुरी छ। त्यसै कारण चाहिँ अहिले विभिन्न जात जाति आदिवासी सबैको बिचमा जो संहिताले यदि हामीले सफल किसिमले संहिता चलाउन सक्यौँ भने राष्ट्रिय मेलमिलापलाई पनि राष्ट्रिय एकता पनि बलियो पार्दछ। र अहिलेको बेलामा अहिलेको आयाम राष्ट्रिय एकताको आयाम सबै संहितामा गएको नेपाललाई एकजुट जोड्ने हो, अझ मजबुत बनाउने हो। अझ एकता राष्ट्रिय एकता कायम गर्दै सबैको अधिकारलाई सुरक्षित पार्दै अझ सबैको अधिकारका साथै राष्ट्रिय एकता बनाउनु पर्ने। सरकार परिवर्तन हुन साथ राजदूत फिर्ता बोलाउने व्यतिथिको अन्त्य गर्न सांसदहरूको माग, कूटनैतिक क्षेत्र सुदृढ र प्रभावकारी नबनेको ठहर। सरकार परिवर्तन हुन साथ राजदूत फिर्ता बोलाउने व्यतिथिको अन्त्य हुनुपर्नेमा सांसदहरूले जोड दिएका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा बोल्दै सांसदहरूले सरकार परिवर्तन भएसँगै राजदूतलाई फिर्ता बोलाउने प्रवृत्तिको अन्त्य गर्नुपर्ने बताएका हुन्। बैठकमा बोल्दै नेकपा एमालेका सांसद डाक्टर भीम रावलले सरकार र मन्त्री फेरिना साथ राजदूत फिर्ता बोलाउनुलाई व्यतिथिको संज्ञा दिए। यसरी समय अगावै राजदूतलाई फिर्ता बोलाउनाले विश्व जगतमा राज्य कमजोर हुने उनले बताए। नेपालको कूटनैतिक क्षेत्र सुदृढ र प्रभावकारी नबनेको उल्लेख गर्दै उनले समय अनुकूल काम गर्न नसक्ने अवस्थामा पुगेको समेत बताए। हामीले कूटनीतिक नियोगमा पठाउने भने त राष्ट्रको हितको साधना गर्ने, त्यो देशको प्रतिनिधित्व गर्ने व्यक्ति हो नि त्यो। अनि एउटा मन्त्री फेरियो, राजदूत पनि फेरियो। यो व्यतिथिलाई चाहिँ बन्द गर्नु पर्छ।
यो बन्द नगर्ने हो भने यो कूटनीतिक क्षेत्र पनि देशभित्र जसरी चाहिँ यो आफ्नो सत्ता पद स्वार्थको लागि जे पनि गर्ने हाम्रो खराब प्रवृत्ति मौलाएको छ। यो कूटनीतिक क्षेत्रमा पनि यो हुनु भनेको के हो भने अन्ततः आजको प्रतिस्पर्धी विश्वमा विभिन्न दृष्टिकोणबाट राज्य एकदमै कमजोर हुने र हाम्रो अहिले कूटनीतिक क्षेत्रको हामीले केही वर्ष र यताको तुलना गऱ्यौँ भने त्यसमा कुनै सुदृढीकरण, त्यसमा अझ प्रभावकारिता भन्दा पनि त्यो युगानुकूल काम गर्न नसक्ने अवस्थामा पुगेको जस्तो आभास हुन्छ। त्यसकारणले गर्दा अब अघि यहाँले भन्नुभएको जस्तो अहिले लामो समय नभए हुनाले चाहे भाषा बन्नुहोस्, चाहे कूटनीतिक विषयको ज्ञान बन्नुहोस्, चाहे त्यो जुन ठाउँमा पठाइने हो त्यो देशको बारेको ज्ञान बन्नुहोस्, वा त्यहाँको परिवेशको जानकारी राख्ने, अनि व्यक्तिलाई पठाउँदाखेरि पनि त्यो जुन देश हो त्यो देशले त्यो व्यक्तिलाई कुन रूपमा हेर्ला त, त्यो व्यक्तिको पनि एउटा तौल हुन्छ। कूटनीतिक क्षेत्रमा लामो समय व्यावसायिक रूपमा काम गरेका त्यसमा अनुभवी मान्छे गयो भने त्यो देशको हेर्ने दृष्टिकोण त्यही रूपको हुन्छ। सांसद रावलले साना देशका लागि कूटनैतिक क्षमता वृद्धि गर्नु देशको अस्तित्वसँग गाँसिने तर्क गरे। सांसद रावलले अहिले नेपालमा सिमानासँग सम्बन्धित विषय संवेदनशील भएर आएको भन्दै देशको सुरक्षा गर्ने र जनताको सुरक्षा गर्ने राज्यको प्रमुख कर्तव्य भएको बताए। नेपालको सिमाना मिचिँदा पनि परराष्ट्र मन्त्रालय मौन बसेको उनको भनाइ छ। यसमा एउटा कुराको म ध्यान आकर्षण परराष्ट्र मन्त्रालयको के गर्न चाहन्छु भने हामी कहाँ यो खास गरी यो सिमानासँग सम्बन्धी विषय एकदमै संवेदनशील भएर आएको छ र राज्यका दुईटा प्रमुख कर्तव्यमा एउटा आफ्नो देशको सुरक्षा गर्ने, त्यसपछि आफ्नो जनताको सुरक्षा गर्ने, यी राज्यका सरकारका प्रमुख कर्तव्य हुन्। यदि आफ्नो राज्यको सिमाना मिचिँदा पनि परराष्ट्र मन्त्रालय मौन बस्ने, अरू देशले के गर्छ, आफ्नो प्रवक्ता मार्फत बोल्छ, राय दिन्छ र कूटनीतिक स्तरमा प्रयास भएको देखिन्छ। प्रयास गर्दाखेरि त्यो सफल हुने नहुने एउटा कुरा हो, तर हाम्रो तर्फबाट एउटा सत्तासीन दलको मुख्यमन्त्रीले भन्नुहुन्छ उदाहरणको लागि हुम्लामा सिमाना मिचियो, त त्यही सरकारको प्रधानमन्त्री हुनुहुन्छ नि त, अनि त्यहाँ वार्ता गर्न कसले रोक्यो चीनसँग उदाहरणको लागि, त्यस्तै अरू देशसँग। त्यसैले यस्ता कुराहरूतर्फ अलिकति गम्भीर रूपमा ध्यान जाने गरेर अर्कोचोटि अनि मापदण्ड यो को विषयमा पनि हाम्रो देशको आवश्यकता अनुरूप हामीले छलफल गरौँ भन्ने मेरो सुझाव छ। साना देशहरूको लागि त कूटनीतिक क्षमता वृद्धि भनेको त्यो देशको अस्तित्वसँग समेत गाँसिन्छ र त्यसको हित साधना गर्ने, संरक्षण गर्ने त्यो प्रमुख त्यो हतियार हो। बैठकमा बोल्दै सांसद पुष्पा भुसालले सरकार परिवर्तनसँगै राजदूत फिर्ता बोलाउनुले राम्रो सन्देश नगएको टिप्पणी गरिन्। उनले निश्चित समयसम्म राजदूतलाई फिर्ता बोलाउन नपाउने व्यवस्था गर्नुपर्ने बताइन्। यदि राजदूत नियुक्ति गरिसकेपछि मुलुकको सरकार परिवर्तन हुने बित्तिकै राजदूतलाई फिर्ता गर्ने जुन अभ्यास र प्रचलन अगाडि आयो, यसले गर्दाखेरि यसको सन्देश त्यति राम्रो जान्न नसकेको हामीले अनुभूति गरेको हुनाले कम्तीमा यति समय अगावै फिर्ता गर्न नमिल्ने भनेर पनि हामीले एउटा छलफल संवाद चलाउन सक्छौँ कि जस्तो पनि लाग्छ। किन सरकार परिवर्तन त भइराख्ने नेपालको परिस्थिति हेर्दा सरकार परिवर्तन भइराख्ने देखियो, भोलिको दिनमा पनि त्यसलाई नकार्न सकिँदैन। त्यही भएर यो निर्देशिका र नियमावलीमा कम्तीमा अन्तर्राष्ट्रिय सम्बन्ध र अरू देशसँग नेपालको सम्बन्ध कायम गर्ने पुलको काम राजदूतले गर्ने भएको हुनाले र त्यो एम्बेसेडरको एम्बेसीको फ्यामिली पनि त्यो राजदूतलाई सरकार परिवर्तन हुने बित्तिकै त्यहाँको फ्यामिलीले पनि एम्बेसेडरलाई त्यो किसिमको समन्वयकारी भूमिका नहुनु पनि सक्छ त्यहाँको। त्यो राजदूतलाई फिर्ता बोलाउन सक्ने भन्ने त नियमावलीमा छ, तर कम्तीमा गएको यति समय अवधिभन्दा पहिला बोलाउन नसक्ने भन्ने जस्ता सकारात्मक केही सम्बोधनहरू गरियो भने यो दुई देशबीचको सम्बन्ध र राजदूतले गर्नुपर्ने भूमिका र दायित्व। सांसद भुसालले नेपालमा सरकार परिवर्तन भइरहने भन्दै राजदूत परिवर्तन भइरहँदा दुई देशबीचको सम्बन्धमा समेत असर पर्ने धारणा व्यक्त गरिन्। दाहाल र नेपालले इमान र जमान गुमाएको एमाले अध्यक्ष ओलीको आरोप, दुवै नेता कङ्ग्रेससँग बिकेको टिप्पणी। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अलिकति इमान गुमाएपछि जहिले सत्तामा बस्न पाइने बताएका छन्। शुक्रबार स्वदेश फर्किएका नेपालीहरूको भेलामा बोल्दै एमाले अध्यक्ष ओलीले इमान जमान गुमाएकैले माओवादी केन्द्र जहिले सत्तामा पुगेको भन्दै कटाक्ष गरेका हुन्। विगतमा आफ्नो सरकारमा हुने पुष्पकमल दाहाल अहिले कङ्ग्रेस नेतृत्वको सरकारमा पनि हुनुलाई उनले राजनैतिक इमान र जमान गुमाएको भन्दै टिप्पणी गरेका हुन्। हाम्रो बुद्धिजीवीहरू एक शब्द बोल्दैनन्। हिजो प्रधानमन्त्रीले एकजना कुन डाक्टरसँग 9 बुँदे सम्झौता गरे अरे, 7वटा माग पुरा गर्न 9 बुँदे सम्झौता। त्यो सम्झौता किनभने यहाँ नर्सिङ क्याम्पस चलाउन पाइँदैन, नत्र भने विदेश विद्यार्थी पठाउने कम्पनीहरू बर्बाद हुन्छ।
त्यसकारण विदेश पठाउनलाई यहाँ खोल्न नदिने, यहाँ सक्नेले पैसा र छोराछोरी बाहिर पठाऊ, नसक्ने बर्बाद हो। तर विदेशको विद्यार्थी सप्लाईको कारोबार चलाउनु परेको छ। यहाँ स्कुल क्याम्पस बन्द गर्नु परेको छ। बुद्धिजीवीहरू मौन छ। क्रान्तिकारी भइरहेको छ अहिले। अनि अर्थतन्त्र ध्वस्त छ। ब्याङ्कमा गयो भने लोन पाइँदैन। आफ्नो पार्टीको सरकारलाई बचाउनु पर्ने सेनापतिहरू दाहाल र माधव नेपाल अरूसँग बिकेकाले कम्युनिस्ट सरकार ढलेको उनको दाबी छ। अंग्रेज सरकारले बंगाललाई नियन्त्रणमा लिँदा त्यहाँको सेनापति मीर जाफरलाई जसरी किनेर प्रयोग गरिएको थियो त्यसरी नै आफ्नो पार्टीका नेताहरू बिकेकाले पार्टी विभाजन गरेकाले आफ्नो सरकार ढलेको उनको जिकिर थियो। बाटा बनाएका छौँ, पुल बनाएका छौँ, एयरपोर्ट बनाएका छौँ, सुरुङ खनेका छौँ, टनेल युगमा देशलाई प्रवेश गराएका छौँ, यत्रो क्षति भएको ठाउँमा पुनर्निर्माणका काम गरेका छौँ, 7 लाख घरहरू पुनर्निर्माण गरेर जनतालाई बुझाएका छौँ र अरू संरचना अरू 42,000 44,000 संरचनाहरू हामीले बनायौँ। हाम्रो पार्टीले भूकम्प जाने बित्तिकै 27,276 वटा घर, अस्थायी घर, सानो सङ्ख्यामा होइन, 27,276 घर, 1,300 विद्यालय, हजारौँको सङ्ख्यामा स्वास्थ्य चौकीहरू आदि निर्माण गरेर उपभोक्ताहरूलाई र पीडितहरूलाई हस्तान्तरण। बंगाल राज्य बचाउनु पर्नेमा अंग्रेज सरकारसँग नै सेनापति मिलेकाले बचाउन नसकिएको जस्तै अहिले आफ्नो हालत पनि त्यस्तै भएको ओलीले बताए। उनले आफ्नो सरकारलाई देश विदेशी प्रतिक्रियावादी शक्तिले ढालेको पनि दोहोर्याएका छन्। जलवायु परिवर्तनको असर कम गर्ने वृक्षारोपण विस्तार गर्ने अभियान चलिरहँदा अध्यक्ष ओलीले भने त्यस विपरीत अभिव्यक्ति दिएका छन्। उनले वृक्षारोपण नेपालमा आवश्यक नभएको तर्क गरेका छन्। तर सरकार सञ्चालन गर्न पाउने अवस्था छ। अलिकति इज्जत छोड्ने हो भने त कहिले पनि सरकारबाट हट्नु नपर्ने अवस्था छ। जस्तो प्रचण्डजीहरू हट्नुहुन्न, महुँदा पनि उहाँहरू सरकारमै हुनुहुन्छ, काङ्ग्रेस हुँदा पनि सरकारमा हुनुहुन्छ, अर्को हुँदा पनि सरकारमा हुनुहुन्छ। अलिकति इज्जत छोड्यो भने त जहिले पनि सरकारमा बस्न पाइने खालको इज्जत साथ मात्रै कि सरकारमा हुन्छ कि प्रतिपक्षमा हुन्छ, कि आफ्नो नीति कार्यान्वयन गर्छ कि गलत नीतिका विरुद्ध लड्छ र आफ्नो नीति कार्यान्वयन गर्ने। अब हामी बीचमा एउटा अनावश्यक हिंसाको चपेटामा बिरुवाहरू आफै उम्रने र तिनलाई नमासिदिए मात्र पनि पर्याप्त हुने उनको भनाइ थियो। ओलीले वृक्षारोपण कार्यक्रम थोरै पर्यावरण र आम्दानी भए पनि धेरै तमासा भएको टिप्पणी गरेका छन्। उनले वृक्षारोपणले खर्च बढाउने काम गरेको बताए। उनले विदेशबाट फर्केका नेपालीले अब आफै नेपाल बनाउनु पर्ने संकल्प गर्न आग्रह गरे। हिजो जर्मनी बनाउन बिस्मार्कले जे जस्तो नीति र रणनीति अख्तियार गरे अब आफूले नेपाल बनाउने ओलीको भनाइ छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो राजनैतिक यात्रा जनतादेखि जनतासम्म नै भएको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित नेकपा एकीकृत समाजवादी र राष्ट्रिय जागरण परिषद नेपाल एकता घोषणा कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले आफ्नो राजनैतिक यात्रा जनतादेखि जनतासम्म नै भएको बताएका हुन्। उनले जनताको हित र कल्याणको लागि सुकुम्बासीको समस्या, समावेशिताको राजनीति, समाजवादको यात्रा लगायतका धेरै लोकप्रिय कार्यक्रमहरू अगाडि सारेको बताए। अध्यक्ष नेपालले आफ्नो पार्टीले अन्याय अत्याचारको विरुद्धमा, शोषण उत्पीडनका विरुद्धमा, विभेदको विरुद्धमा अनेकौं आन्दोलन, मजदुर, किसान, श्रमजीवीको हक हितको बारेमा विभिन्न कार्यक्रम गरिरहेको पनि बताए। अध्यक्ष नेपालले आफ्नो पार्टीको उद्देश्य र लक्ष्य चुनावदेखि चुनावसम्म नभएर जनतादेखि जनतासम्म भएको बताए। जनताको हित र कल्याणका लागि धेरै लोकप्रिय कार्यक्रमहरू पनि अगाडि सारेका छौँ। सुकुम्बासीको समस्या भनौँ, समावेशिताको राजनीतिका कुरा गरौँ, समाजवादको यात्राका कुरा गरौँ, यी सबै हाम्रा सकारात्मक कुराहरू पनि छन्। अन्य अत्याचारका विरुद्धमा, शोषण उत्पीडनका विरुद्धमा, विभेदहरूका विरुद्धमा अनेकौं आन्दोलनहरू मजदुर, किसान, श्रमजीवी जनतादेखि लिएर युवा विद्यार्थीहरू यी सबैले आफ्नो ठाउँमा मोर्चामा
सञ्चालित गर्दै अगाडि बढिरहेका छौँ। अहिले हामी जुन राजनीतिक यात्रामा अगाडि बढेका छौँ त्यो राजनीतिक यात्रालाई हामीले भनेका छौँ जनतादेखि जनतासम्म। कसैले त्यसलाई भन्ने गर्दछन् चुनावदेखि चुनावसम्म। हामी भन्दैनौँ, किनभने हाम्रो उद्देश्य भनेको चुनाव होइन, हाम्रो लक्ष्य भनेको चुनाव होइन। हाम्रो उद्देश्य लक्ष्य जनता हुन्। अध्यक्ष नेपालले नयाँ पुस्ता, पुरानो पुस्ता, आम जनता, मजदुर, किसान, निम्न पुँजीपति वर्ग, मध्यम वर्गका मानिसहरूले भोगिरहेका समस्याहरूलाई आफ्नो समस्याको रूपमा लिने गरेको उल्लेख गरे। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले देशमा राजतन्त्र पुनर्स्थापनाको माहौल बढेर गएको बताएका छन्। शुक्रबार धुम्बाराई स्थित पार्टी कार्यालयमा आयोजित पार्टी प्रवेश कार्यक्रममा बोल्दै उनले देशमा हिन्दू राष्ट्र र राजतन्त्र पुनर्स्थापनाको माहौल बढेर गएको बताएका हुन्। उनले भ्रष्टाचार मुक्त देशमै गरी खाने वातावरणको निर्माण गर्न राप्रपालाई साथ दिन आग्रह गरे। राष्ट्र संस्था हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने, देशमा सुशासन कायम गर्ने, देशलाई भ्रष्टाचार मुक्त देश बनाउने, हाम्रो भाइ छोराहरूले देशमै गरी खाने वातावरणको निर्माण गर्ने, यो सब देशको सुशासनसँग सम्बन्धित कामहरू गर्नको लागि, भ्रष्टाचारको विरोध गर्नको लागि र यो अभियानमा आम मान्छेहरूलाई जोड्नको लागि कसको चिठी पत्र र आदेश चाहिन्छ। त्यसकारणले आजैदेखि हामी लागौँ। मैले भने नि, तपाईँ एउटा राष्ट्रिय प्रजातन्त्र पार्टी अथवा एउटा पार्टीको सदस्य मात्रै बन्नुभएको छैन, देश र धर्म जोगाउने अभियानको सदस्य हुनुभएको छ। यो मौका हर मान्छेले हर जुनीमा पाउँदैन। देश र धर्म नै अप्ठ्यारोमा परेन भने देश र धर्मको लागि कहाँ लड्नुहुन्छ? आज देश र धर्म अप्ठ्यारोमा परेको बेला त्यो काममा म अगाडि सर्छु भनेर तपाईँ आउनुभएको छ। तपाईँहरू सबलाई हार्दिक स्वागत छ। यसमा लाग्ने कसैले पश्चाताप गर्नु पर्दैन, कसैले पछुताउ गर्नु पर्दैन। आज हामी सम्झौँ त कति क्षमताशाली जस्ता लागेका मानिसहरू, यसले मौका पायो भने कति गर्छ जस्तो लागेका मानिसहरू काङ्ग्रेस कम्युनिस्टमा अल्झिराखेका छन्, अन्य पार्टीहरूमा अल्झिराखेका छन्, उमेर बिताइराखेका छन्। अध्यक्ष लिङदेनले आफ्नो पार्टीको अभियान सफल हुने दावी समेत गरेका छन्। उनले राप्रपामा प्रवेश गर्नेलाई पश्चाताप हुन नदिने आश्वासन समेत दिए। उनले राप्रपा मात्र देश र धर्म जोगाउने पार्टी भएको उल्लेख गरे। नेपालका सयौं राजनीतिक पार्टीहरूमध्ये राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै एउटा त्यस्तो पार्टी हो जुन पार्टी देश जोगाउने, धर्म जोगाउने भनेर हिँडेको छ। हरेक मानिसले आफ्नो जीवनमा आफ्नो देशको लागि, आफ्नो धर्मको लागि लड्छु भन्दा पनि लड्ने मौका पाउँदैन। आज देश पनि सङ्कटमा छ, धर्म पनि सङ्कटमा छ। देश र धर्म दुवै सङ्कटमा भएको बेला यो देश र धर्मको रक्षा गर्ने भनेर उभिएको राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्य तपाईँ हुनु भनेको देश र धर्म जोगाउने अभियानको सदस्य हुनु। राप्रपाले शुक्रबार आयोजना गरेको पार्टी प्रवेश कार्यक्रममा धार्मिक अभियन्ता अभिषेक जोशी लगायत दर्जनौं व्यक्ति पार्टी प्रवेश गरेका थिए। अभियन्ता जोशीले राप्रपामा सर्वमान्य नेतृत्व आएकाले आफूहरू उक्त पार्टीमा समाहित भएको बताए। राजनीतिक क्षेत्रमा त्यस्तो दखल नराखेको व्यक्ति तर पनि सरस्वती बाहिरबाट हेर्दाखेरि राप्रपासँग या राप्रपालाई समर्थन जनाउने जति पनि मानिसहरू छन् र हामी जस्ता जो आज निर्धक्क बिना सङ्कोच राप्रपामा छिरिरहेका छौँ, त्यसको एउटा कारण के भन्दा उहाँको व्यक्तित्व। आज विरोधीले आरोप लाउँछु भन्दाखेरि पनि आरोप लाउने ठाउँ छैन। तर अन्य राजनीतिक दलको हामीले छवि हेऱ्यौँ भने राम्रो पक्ष खोजौँ न त भन्दा नभेटिने अवस्था छ क्या। त्यसो भइसकेपछि यो समाजमा जाँदाखेरि मैले म किन राप्रपामा छिरे त भनेर भन्दाखेरि मसँग त तमाम कारणहरू छन् अब देखाउनको लागि। यो कारणले म छिरेको। पहिलो कारण के हो त, एकता भएन भनेर जति पनि साथीहरू चिच्याइराख्नु भएको थियो। एकता गर्नुपर्छ भनेर जति पनि सङ्गठनहरूले मिटिङहरू गरिरहेका थिए, उनीहरूलाई पनि देखाउनु पर्ने अवस्था आयो। बोलेर एकता हुँदैन, गरेर एकता हुन्छ। म यो देशमा राष्ट्र
संहिता खारिज गर्नुपर्छ, हिन्दू राष्ट्र कायम गर्नुपर्छ, राजा ल्याउनुपर्छ भन्ने मेरो पनि एउटा मनमा धारणा थियो। त्यो बोकेर एउटा विचार विवेक बोकेर हिँडेको थिएँ। त्यो विचार बोकेर हिँड्दाखेरि पनि मैले अब युद्ध गर्नुपर्छ भन्दाखेरि युद्ध गर्नुपर्छ र युद्ध गर्दाखेरि हामीले बन्दुक होइन धार्मिक हिसाबले त्रिशूल बोक्नुपर्छ, डमरू बोक्नुपर्छ भन्ने हिसाबले मैले त्यो तरिकाले जुन युद्धको लागि पनि मैले धेरैभन्दा धेरै सामग्रीहरू बनाएँ। तर त्यो निकाल्ने एउटा अवसर पनि पाइनँ, किनभने एउटा लिडर नभएको कारणले। देशको धर्म हुँदैन भनेर हामीलाई उचालियो होला नि त भन्ने भयो। अदरवाइज एउटा युवा जोसमा चाहिँ साँच्चै देशको त धर्म हुँदैन, हामीले किन यो गरिरहेछौँ भनेर हिन्दू राष्ट्रलाई धर्म निरपेक्ष बनायो। त्यो गल्तीको पनि म क्षमा माग्न चाहन्छु। सबै पार्टीहरू सबै व्यक्तिहरूसँग काम गरेको छु, सबैलाई चिनेको छु र यो देशलाई राम्रो गर्न सक्ने पार्टी केही पार्टी छ भनेर छानेर मैले पनि सदस्यता ग्रहण गरेर सबैसँग मिलेर काम गर्न सक्नेका साथ काम गर्नको लागि आएको छु। यो देशलाई जोगाउनुपर्छ, राष्ट्र र राष्ट्रियताको झगडा गर्नुपर्छ। हाम्रो अध्यक्षजीको म्यान्डेट र राष्ट्रिय प्रजातन्त्र पार्टीको म्यान्डेट छ हिन्दू राष्ट्र। र जब बुद्ध दर्शनको फिलोसफी कालमा से लगेर अहिले मार्क्सवाद भनेर सिद्धान्त आएको छ। जब भगवान बुद्धले ज्ञानको चक्षुले सबैलाई मध्यमार्गीमा ढुँडेको छ भने कार्ल मार्क्सले कालान्तरमा कार्ल मार्क्स माओवाद जो स्टालिन हुँदै नेपालमा माओवादमा हामीले बेहोर्ना गरेको छ। पार्टी प्रवेश गर्दै उनीहरूले नेपाललाई राजतन्त्र र हिन्दू राष्ट्र बनाउन राप्रपा नै सक्षम रहेको बताएका थिए। दार्चुला टिङ्कर सडक खण्ड निर्माणमा भारतीय पक्षसँग छलफल गर्न विकास समितिको निर्देशन, बजेटको व्यवस्थापन गर्न सरकारको ध्यानाकर्षण। विकास तथा प्रविधि समितिले दार्चुला टिङ्कर सडक खण्ड निर्माणमा भारतीय पक्षसँग छलफल गरी समस्या समाधान गर्ने वातावरण बनाउन सरकारलाई निर्देशन दिएको छ। शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले भारतीय पक्षसँग छलफल गरी समस्या समाधान गर्ने वातावरण बनाउन निर्देशन दिएको हो। त्यस्तै समितिले जोखिम लिएर निर्माण कार्यमा काम गर्ने नेपाली सेनालाई चालू आर्थिक वर्षभित्र लागू हुने गरी जोखिम भत्ताको व्यवस्था गर्न समेत निर्देशन दिएको छ। समिति सभापति कल्याणी खड्काले बैठकमा बोल्दै दार्चुला टिङ्कर सडक खण्डको रेखाङ्कन महाकाली नदीको किनारमा भएकाले अधिकांश स्थानमा ढुङ्गाको चट्टान फोड्दा ढुङ्गाका टुक्राहरू सीमा पारी जाने भएकाले समय समयमा भारतीय पक्षले काम अगाडि बढाउन अवरोध गरेको बताइन्। अवरोधले काममा समस्या भएकाले भारतीय पक्षसँग समन्वय गरी काम गर्ने वातावरण बनाउन सरकारलाई उनले निर्देशन दिन्। उनले सरकारलाई दुर्गम क्षेत्रमा सडक निर्माणमा काम गर्ने नेपाली सेनालाई जोखिम भत्ताको व्यवस्था गर्न निर्देशन दिन्। समितिले कर्णाली करिडोर तथा दार्चुला सडक खण्ड निर्माणका लागि आवश्यक बजेटको व्यवस्था गर्न निर्देशन दिएको छ। नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका माननीय मन्त्री सचिव, रक्षा मन्त्रालयका सचिव, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव, कर्णाली कोरिडोर तथा दार्चुला टिङ्कर सडक खण्डको नेपाली सेनाका आयोजना प्रमुख तथा सम्बद्ध पदाधिकारीहरूसँग उल्लेखित सडक खण्डको वर्तमान अवस्थाको सम्बन्धमा विस्तृत छलफल भई देहाय बमोजिमको निर्णय भयो। दार्चुला टिङ्कर सडक खण्डको सडक रेखाङ्कन महाकाली नदीको किनारमा भएकोले अधिकांश स्थानहरूमा ब्लास्टिङ गर्दा ढुङ्गाको टुक्राहरूको सीमा पारी जाने भएकोले समय समयमा भारतीय पक्षले ब्लास्टिङमा समस्या देखाउने गरेको हुँदा ट्र्याक निर्माणको कार्य प्रभावित हुने भएकोले भारतीय पक्षसँग समन्वय गरी निर्वाध रूपमा काम गर्ने वातावरण तयार गरिदिन समिति, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, रक्षा मन्त्रालय र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन गर्दछ। समितिले सरकारलाई स्थलगत अध्ययन अवलोकन भ्रमण प्रतिवेदन 2078 माथि छलफललाई आवश्यक परिवर्तन गरिएका विषयहरू कार्यान्वयन गर्न निर्देशन समेत दिएको छ। स्थानीय तहको निर्वाचन निर्धारित समयभित्रै हुने सरकारको दाबी, दलीय सहमतिमा एमसीसी पास गर्नुपर्ने गृहमन्त्री खाँडको भनाई।
गृहमन्त्री बालकृष्ण खाँडले स्थानीय तहको निर्वाचन निर्धारित समयभित्रै हुने बताएका छन्। नेपाल पत्रकार महासंघ कास्की शाखाले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै गृहमन्त्री खाँडले स्थानीय तहको निर्वाचन आयोगले तय गरेको समयभित्रै गरिने बताएका हुन्। आयोगले वैशाखमा चुनाव गर्ने प्रस्ताव गरिसकेको छ। गृहमन्त्री खाँडले अमेरिकासँगको MCC सम्झौता पनि सबै दलको सहमतिमा नै पारित गरिने बताए। उनले सबै दलको सहमतिमा केही बुँदा संशोधन गरेर पारित गर्नुपर्ने बताए। नेपाल सरकारले नै प्रस्तावित गरेको र यो परियोजना कुनै सैन्य गठबन्धन हुँदै होइन, र नेपालको भौतिक विकासका लागि नै हो। नेपाल जलस्रोतको धनी मुलुक, नेपालमा अहिले प्रस्तावित भएका निर्माणाधीन रहेका जलविद्युत आयोजनाहरूबाट जलविद्युत उत्पादन भइसकेपछि त्यो खपत गर्न, त्यसलाई निर्यात गर्नका लागि पनि ट्रान्समिसन टावर चाहिन्छ नै। र अघि भने जस्तै सडक व्यवस्थापन गर्नका लागि पनि हामीलाई थुप्रै साधन चाहिन्छ, स्रोत चाहिन्छ। र यो विद्युतको ट्रान्समिसनका लागि र सडक विस्तारका लागि नै यो परियोजना ल्याएको हो। अब यो फेरि हामीले तिर्नुपर्ने चाहिने रकम होइन, यो शुद्ध अनुदान हो। त्यहाँ अनुदानको रूपमा आउने यो रकमलाई नेपालीहरूले सदुपयोग गर्न सक्नुपर्दछ र भौतिक विकासलाई चाहिँ हामीले निर्माणका क्रममा यसलाई सही सदुपयोग गर्न सक्छौँ भन्ने नै हाम्रो विश्वास हो। त्यही कारणले यो अगाडि बढ्नुपर्छ र यसमा सहमत नहुने साथीहरूलाई पनि हामीले बिस्तारै सहमत गराएर लान सक्नुपर्छ। उनले ट्राफिक व्यवस्थापन देशभर नै समस्या भन्दा पनि चुनौतीका रूपमा रहेको बताएका छन्। वैकल्पिक सडकबारे सोच्न जरुरी रहेको उनको भनाइ छ। उनले पोखरा र पोखरा आसपासका जिल्लामा शान्ति सुरक्षाको पनि व्यवस्थापनबारे छलफल भइरहेको बताए। पर्यटकीय नगर पोखरामा 24 घण्टा होटल तथा रेस्टुरेन्ट खुला राख्नुपर्ने धारणा राख्दै उनले त्यसका लागि सबैलाई सहयोग गर्न आग्रह गरे। प्रहरीको दरबन्दी थप लगायत प्रहरी चौकी विस्तारमा पनि सरकार सचेत रहेको उनले बताए। MCC सम्झौता राष्ट्रघाती भएको निष्कर्षमा पुगेको नेपाल मजदुर किसान पार्टीले सो सम्झौता संसदमा पेश समेत नगर्न सरकार र सांसदहरूलाई दबाब दिँदै खबरदारी सभा गरेको छ। शुक्रबार काठमाडौँको नयाँ बानेश्वर चोकमा नेपाल मजदुर किसान पार्टीले सो सम्झौता संसदमा पेश नगर्न दबाब दिँदै खबरदारी सभा गरेको हो। सभामा बोल्दै पार्टीका नेता प्रेम सुवालले सो सम्झौता राष्ट्रघाती भन्दै संसदमा पेश गर्न नदिन सांसदहरूलाई अपील गरे। उनले सो सम्झौता खारेज नभएसम्म आफूहरूले आन्दोलन जारी राख्ने चेतावनी दिए। देशघात गर्ने MCC सम्झौता गर्ने शासक दलहरूलाई चिन्नुपर्छ र ती दलका इमान्दार संसद सदस्यहरूलाई हामी भन्न चाहन्छौँ, यो संसदमा पेश गर्न नदिनु होला र यसलाई पास गर्नुहुन्न, यसलाई कार्यान्वयन गर्नुहुन्न। यसलाई श्रीलङ्काले जसरी राष्ट्रिय सुरक्षामा खतरा हुने भनेर निष्कर्ष निकालेर श्रीलङ्काले MCC सम्झौतालाई खारेज गरे, त्यसरी नै हामी नेपालले पनि यो सम्झौतालाई खारेज गर्नु आवश्यक छ। यो सम्झौता MCC सम्झौता खारेज नभएसम्म नेपाल मजदुर किसान पार्टीले नेपाली जनतासँग मिलेर यो सम्झौता खारेज गराउनको लागि सङ्घर्षलाई चालु राख्नेछ। नेता सुवालले MCC सम्झौता संसदबाट पारित भए भारत र अमेरिकी सेनाको नेपाल परेड स्थल बन्ने र 1 सेकेन्डमै नेपाल ध्वस्त हुने दावी समेत गरे। उनले MCC सम्झौता गरेर देशलाई घात गर्नेहरूलाई सबैले चिन्नु पर्ने पनि बताए। नेता सुवालले श्रीलङ्काले MCC सम्झौता राष्ट्रिय सुरक्षाका लागि खतरा रहेको निष्कर्ष निकाल्दै खारेज गरे जस्तै नेपालले पनि खारेज गर्नुपर्ने बताए। खबरदारी सभामा देशघाती MCC सम्झौता खारेज गर लगायतका नाराबाजी लगाउँदै प्रदर्शन गरिएको थियो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले आफ्नो इमान बेचेर मन्त्रीको कुर्सीमा नबस्ने बताएका छन्। शुक्रबार नेपाल पर्यटन बोर्डको 23औं वार्षिक उत्सवमा बोल्दै मन्त्री आलेले इमान बेचेर मन्त्रीको कुर्सीमा नबस्ने बताएका हुन्। उनले हाल छानबिनका क्रममा रहेका बोर्डका CEO धनञ्जय रेग्मीले टोयोटाका गाडी बेचेर आफ्नो इमान किन्न खोजेको भन्दै आक्रोश व्यक्त गरे। मन्त्री आलेले CEO रेग्मीकै कारण बेलायतमा भएको विश्व पर्यटन मेलामा नेपालको बेइज्जत भएको भन्दै रक्सीको मातमा उन्मत्त भएका मानिसलाई संस्थाको CEO बनाउँदा संस्था चल्न नसक्ने बताए। उनले CEO रेग्मीलाई साँडेको संज्ञा दिँदै आफ्नो इमान किन्ने कुरा सपनामा पनि नसोच्न चेतावनी दिए। साँडे उड्दा ल्याएर चाहिँ राजनीति नियुक्ति दिन्छ
अनि त्यो साँडे कस्तो हुन्छ भन्दाखेरि गरेर आउँछ हेर्नुहोस्। त्यो भर्खर म पद बहाली गरेको गरेर आउँछ हेर्नुहोस्। अब त्यो बिचरा चाहिँ प्राडाहरू आउनुभएको छ, बुढापाकाहरू आउनुभएको छ, बधाई दिन आउनुभएको छ। एकछिन तपाईँ बस्नुहोस् शिव सर। अनि यहाँ उफ्रिँदै आएर यहाँ साँडे यहाँ आएर मन्त्रीले त मलाई टेडिन यसो त मेरो क्लाइमेक्स मिल्दैन। क्लाइमेक्स मिल्नको लागि महाराज मैले जाँड खाने हुनु पर्यो। म रक्सी खाँदैन। यहाँबाट लन्डनको प्रोग्राममा गएँ, म जान्न भने मैले म जाँदै जाँदैन भन्दा पनि जबरजस्ती जाउँ हजुर जाउँ हजुर जाउँ हजुर भने। त्यहाँ त हजुरले राख्नुपर्छ, आफ्नो देशको बारेमा कुरा राख्नुपर्छ भनेर जबरजस्ती नजाने मान्छेलाई जबरजस्ती लगेर गयो। मन्त्री आलेले आफ्नो मन्त्रालय अन्तर्गतका सङ्घ संस्थाहरूमा विकृतिहरूको चाङ भएकाले सम्हाल्नै गाह्रो भइरहेको बताए। उनले पहिला काले काले मिलेर भाले खाए पनि अब प्रेम आले आएकाले भ्रष्टाचार हुन नदिने बताए। फर्स्टमा टेन्डर निस्क्यो, एउटाले टेन्डर बिड गरे, उसले ठेक्का पायो, उसले आफ्नो काम सक्यो। दोस्रो वर्ष टेन्डर निकाल्दाखेरि जसले ढुङ्गा छापेको छ उसैले ठेक्का पाउने। अब त्यो जसले गरेको छ ऊ बाहेक त उसले पाउँदैन। उसले आफ्नो काम फुल रेटमा काम गर्यो, कमिसन बाँड्यो, हिँड्यो। तेस्रो वर्ष आयो, जसले ढुङ्गा छापेछ उसैले टेन्डर पाउने भन्यो, फेरि उसैले पायो। अनि मलाई 1 लाखका ठेकेदारहरू लगाएर भने हजुर हामी यत्रो ठुल्ठुलो अरबौँको काम हामीले गरेका छौँ, तर हामीले तपाईँको त्यो पर्यटन विभागको टेन्डरमा 15 करोडको हामीले ठेक्का लिन हामीलाई चाहिने आउट गरिदियो। जम्मै सेटिङको काम छ भने मलाई क्लिक भयो। मैले इमिडिएटली मेरो सल्लाहकार हुनुहुन्छ गोरी शेर्पा, उहाँलाई बोलाएर ल यो बुझ्नुहोस् त भनेर बुझ्दाखेरि त्यस्तो रहेछ। अनि मैले इमिडिएटली क्यान्सल भने, मैले क्यान्सल गर्नुहोस् यो। अनि त्यही भित्रको नाउँ म दिँदैन। होइन हजुर यो पहिलाकै चलन हो। पहिला त काले काले मिलेर खाउँ भाले भन्थे, अब आयो आले। इमिडिएटली क्यान्सल भने क्यान्सल भयो। मन्त्री आलेले WTMको कार्यक्रममा जाँदा बोर्डबाट 80 लाख खर्च भएको भन्ने सुनेको भन्दै त्यसको छानबिन गर्न आग्रह गरे। उनले सबै खाने खर्च आफूले बेहोरेकाले खर्चको बारेमा छानबिन गरेर कारबाही गर्नुपर्ने बताए। कति खर्च भयो त त्यो लन्डनको? इभन खाना समेत हामीले आफ्नो पकेटबाट मैले पे गरेको छु। बस्नको लागि चाहिँ लन्डनमा त्यही दूतावासमा हामी बसेका छौँ, म सचिवजी लगायत हामी बसेछौँ। होटलमा 1 रुपियाँ खर्च भएको छैन, खानामा 1 रुपियाँ खर्च भएको छैन। 80 लाख बिल आयो भन्नुभएको छ। यो पनि एउटा कारबाहीको विषय बन्छ। 80 लाख केमा खर्च भयो त? मेरो टिकटको कुरा त पर्यटन मन्त्रालयबाट त्यो भएको छ भने मेरो दायित्व त यहाँ त जोडिएको छैन। केमा गर्नुभयो तपाईँहरूले 80 लाख खर्च? त्यसको छानबिन गर्नुहोस्, कानुनी दायरामा ल्याउनुहोस्, कडाभन्दा कडा कारबाही। मन्त्री आलेले आफ्नो संस्थाप्रति उत्तरदायी भएर काम गर्न सबै कर्मचारीलाई निर्देशन समेत दिए। र ट्रान्सफर्मर परिवर्तन गर्दा बिजुली आपूर्तिमा समस्या भएको प्राधिकरणको प्रष्टीकरण। उपत्यकामा 2000 मेगावाटको बिजुली सप्लाई गर्ने कुलमानको दाबी। नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युतको खपत बढेकाले ट्रान्सफर्मर परिवर्तन गर्दा बिजुली गइरहने समस्या भएको बताएका छन्। शुक्रबार प्राधिकरणमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै प्रमुख कार्यकारी निर्देशक घिसिङले विद्युतको खपत बढेकाले ट्रान्सफर्मर परिवर्तन गर्दा बिजुली गइरहने समस्या भएको र शुक्रबारबाट यो समस्या समाधान हुने बताएका छन्। उनले विद्युत सप्लाई नपुगेर बत्ती जाने समस्या नभएको स्पष्ट पार्दै जति डिमान्ड आए पनि सप्लाई गर्ने स्थितिमा रहेको बताए। विगत 3-4 दिनदेखि वास्तवमा यो पानी पर्नुभन्दा 1 दिन 2 दिन अगाडिदेखि र पानी परेको दिन जुन हिसाबले केही ठाउँहरूमा समस्याहरू देखियो, यो समस्या चाहिँ देशभित्र सबैतिर देखिएको समस्या होइन, काठमाडौँ मात्रै हो। यो सप्लाईको कारणले कुनै समस्या होइन। सप्लाई नपुगेको हुनाले हामीले आपूर्ति नभएको पनि होइन। काठमाडौँभित्र सबै ठाउँमा यो समस्या आएको पनि होइन। केही लिमिटेड ठाउँहरूमा चाहिँ यो समस्या आएको थियो। वास्तवमा हाम्रो विद्युतको बेलुकाको पिक लोड चाहिँ अहिले करिब 1700 मेगावाट र बिहानको करिब 1550 देखि 1600 मेगावाट पिक लोड आइरहेछ।
त्यसमा हामीले सप्लाई गर्न सकिने रहेछौँ, त्यसमा कुनै समस्या होइन। केही नपुगमा हामीले केही इम्पोर्ट गर्नुपर्ने हुन्छ। कार्यकारी निर्देशक घिसिङले काठमाडौँ उपत्यकामा अब 9वटा सब स्टेसन थपिन लागेकाले उक्त सब स्टेसन बनिसकेपछि दीर्घकालीन रूपमा उपत्यकामा 2000 मेगावाटको विद्युत सप्लाई गर्न सकिने बताए। प्रमुख कार्यकारी निर्देशक घिसिङले केही ट्रान्सफर्मरहरू लोड अनुसार फेरिरहेको र फेरि फिडरहरूमा आगलागी भएको कारणले यी समस्या आइरहेको जानकारी दिए। अहिले हामीले तत्कालै ट्रान्सफर्मरहरू फेरिरहेछौँ। विगत 2-3 महिनामा हामीले करिब 150वटा ट्रान्सफर्मरहरू थपेको रहेछ काठमाडौँमा। ट्रान्सफर्मर भनेको चाहिँ लोड अनुसार थप्दै जान्छौँ। अब हिउँदयाममा लोड बढ्ने हुनाले बर्खायाममा हाम्रो 50% लोडिङमा मात्रै भएको ट्रान्सफर्मर अहिले चाहिँ ओभरलोडिङ भएको अवस्थाहरू छन्। त्यो हामी चेन्ज गरिरहेछौँ। चेन्ज गर्नलाई केही समय लाग्ने हुन्छ। त्यो चेन्ज गर्ने बेलामा फेरि त्यो ट्रान्सफर्मर मात्रै चेन्ज गर्ने सक्ने स्थिति हुँदैन। त्यो फिडरकै लाइन काट्नुपर्ने हुन्छ। हामीले त्यो लाइन काटेर अनि त्यो 4-5 घन्टा चेन्ज गर्नलाई टाइम लाग्ने हुनाले पनि त्यो एरियामा डिस्टर्बहरू हुन्छन्। प्रमुख कार्यकारी निर्देशक घिसिङले शुक्रबारबाट उपत्यकामा ट्रान्सफर्मरहरू परिवर्तन गरिसक्ने भएकाले विद्युत जाने समस्या नहुने बताए। उनले केही स्थानमा त्यहाँका बासिन्दाहरूले सब स्टेसन बनाउन नदिएकाले पनि समस्या आउने गरेको भन्दै स्थानीयहरूलाई सब स्टेसन बनाउन दिन उनले आग्रह गरे।